नमस्कार कार्यक्रम प्रदेश कृषि दर्पणमा यहाँलाई हार्दिक स्वागत छ कृषि तथा पशुपक्षी विकास मन्त्रालय बागमती प्रदेश र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम प्रदेश कृषि दर्पणको साथमा उपस्थित छु म केशव घिमिरे दर्शक वृन्द हामी यस कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्रालय बागमती प्रदेश र त्यस मातहतका विभिन्न कार्यालयका कार्यालयसँग सम्बन्धित गतिविधिहरू तपाईँमा आज प्रस्तुत गर्ने गर्छौँ अर्कोतर्फ कृषि र किसानसँग सम्बन्धित सामग्रीहरू पनि तपाईँमा आज राख्ने गर्छौँ आजको अङ्कमा पनि कृषि र किसानसँग सम्बन्धित सामग्री र कृषि ज्ञान केन्द्र तथा भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले सञ्चालन गरिरहेका विभिन्न कार्यसँग सम्बन्धित सामग्री तपाईँमा आज प्रस्तुत गर्नेछौँ कृषि तथा पशुपक्षी विकास मन्त्रालय बागमती प्रदेशले कृषि र पोल्ट्री विकास विधेयकका लागि सुझाव सङ्कलन कार्य सुरु गरेको छ कृषि क्षेत्रमा परिवर्तन गरी वैज्ञानिक कृषि पद्धति मार्फत कृषि क्षेत्रको रूपान्तरण गर्न खाद्य र पोषण सुरक्षामा टेवा पुर्याउन र समग्र किसानको हकितको लागि मन्त्रालयले यो विधेयक ल्याउन लागेको हो मन्त्रालयले चैत चौध गते सूचना प्रकाशित गरी सरकारवालाहरूलाई पन्ध्र दिनभित्र सुझाव पठाउन अनुरोध गरेको छ सुझाव पठाउँदा सम्बन्धित भेटेनरी अस्पताल तथा पशुसेवा विज्ञ केन्द्र कृषि ज्ञान केन्द्र कृषि विकास निरीक्षणालय पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय र मन्त्रालयमा पठाउन सकिनेछ बागमती प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा जना प्राविधिक कर्मचारी नियुक्त गरिँदैछ प्रदेशको मन्त्री परिषदको बैठकले कृषि तथा पशुपंक्षी विकास मन्त्रालयमा जनाको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेसँगै कर्मचारी नियुक्ति गर्ने बाटो खुलेको हो कृषि र पशुपक्षीका क्षेत्रमा काम गर्नका लागि कर्मचारी अभावका कारण समस्या भएकाले नियुक्त गर्न लागि हो बागमती प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको कृषि विकास निर्देशनालय र पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय हेटौँडाको दोस्रो चौमासिक समीक्षा हेटौँडामा सम्पन्न भएको छ दुईवटै कार्यालयको समीक्षाको उद्घाटन एकैपक्ष कृषि तथा पशुपक्षी विकास मन्त्री वसुन्धरा हुमाघाईले गर्नुभयो कार्यक्रममा मन्त्री हुमागाईले सबै कर्मचारीहरू काममा सफल हुँदा आफू पनि सफल हुने बताउनुभयो कार्यक्रममा कृषि विकास राज्य मन्त्री इन्द्रमाया गुरुङ मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डे लगायतको उपस्थिति थियो कार्यक्रममा राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार अन्तर्गत प्रथम हुने चेतना कृषि तथा पशुपक्षी फर्म धादिङका प्रसाद न्युपान्य सहित बागमती प्रदेशका उत्कृष्ट पाँचजना किसानलाई नगद सहित सम्मान गरिएको थियो पछिल्लो समय कृषि पेसामा युवाहरूको आकर्षण बढ्दो क्रममा छ युवाहरूले नेतृत्व गरेका कृषिसँग सम्बन्धित संस्थाहरू पनि पछिल्लो समय सफलतातर्फ उन्मुख भएका छन् यसैको एउटा उदाहरणको रूपमा लिन सकिन्छ नुवाकोटका किसान रामप्रसाद पुडासनीलाई पुडासनीले नेतृत्व गरेको कृषि संस्था त्यहाँको अब्वल कृषि संस्थाको रूपमा चिनिन थालेको छ भने अर्कोतर्फ उहाँले व्यक्तिगत रूपमै फार्म दर्ता गरेर कृषि पेसामा संलग्न हुनुहुन्छ अब क्रममा उहाँसँग सम्बन्धित सामग्री तपाईँमाझ प्रस्तुत गर्दछौँ नुवाकोटको शिवपुरी गाउँपालिका आठका रामप्रसाद पुडासनीले कृषि पेसाबाट राम्रो आमदानी भएको छ दुई हजार त्रिपन्न सालदेखि कृषि पेसा भएका पुडासनीले थानापति नमुना व्यवसायिक कृषि उद्योगको स्थापना गरी विभिन्न जातका तरकारी बाली र गाई भैँसी पालन गर्नु भएको छ जीविकोपार्जनका लागि सुरु गरेको तरकारी खेतीमा बढी मुनाफा हुन थालेपछि उहाँले व्यावसायिक रूपमा तरकारी खेती विस्तार गर्नु भएको हो यो व्यावसायिक खेती सुरु गर्दा दुईवटा प्लास्टिकको बाँसबाट निर्मित प्लास्टिक टनलबाट सुरु गरे हो अनि त्यसलाई वृहत बनाउँदै लाने क्रममा अठसट्ठी सालमा हामीले यही अहिले लिखु गाउँपालिकाको छ नम्बर वडामा पर्छ त्यहाँ तेस्रो पनि जग्गा भाडामा लिएर आफ्नो सबैलाई छोडेर यसको भूगोल यस्तो पनि थिएन यो पछि व्यवसायीकरण गर्ने क्रममा यसलाई ल्यान्डको सेपहरू मिलाउने उनी गरियो अनि त्यहाँ लिजमा लिएर हामीले एक सय चालिसवटा जति टनलमा तात्कालीन समयमा नै साठी सत्तरी लाख लगानी गरेर सुरु गरियो त्यहाँको हावापानी भौगोलिक परिवेश अनुसार यो प्लास्टिक घरभित्र चाहिँ खेतीको सम्भावना अलि न्यून हुने अवस्था देखेपछि हामीले तत्काल तिन चार वर्षमा त्यसलाई अन्त आफ्नैमा फेरि जमिनहरू मिलाएर ट्रान्सफर गरियो र अनि अहिले सबै आफ्नैमा मात्रै आफ्नै जमिनहरूलाई सुधार गरेर जमिनको अवस्था सुधार गरेर अनि सबै आफ्नैमा मात्रै गरियो सुरुवात यसरी नै भयो यो कृषि फार्म दुई ठाउँमा सञ्चालित छ सरहरूले देखिनै सक्नुभयो फिजिकल्ली दुई ठाउँमा सञ्चालित छ चा। एउटा चाहिँ हामीले एक्चुअल प्रोजेक्टको चाहिँ अथवा त्यो व्यवसायको चाहिँ लगानी यति हो भन्न मिल्ने अवस्था हरेक वर्ष थप्दै लगियो त्यो चाहिँ हाम्रो तल शिवपुरी आठकै लिखु बेलमा मध्यपहाडी लोकमार्गमा सञ्चालित फार्म हो त्यो फार्मको लगानी चाहिँ यति नै भन्न सक्यौँ तर यसको चाहिँ अनुदान र छुट्टै लेखा श्रेष्ठताका साथ यो फार्म सञ्चालनमा छ दुई वर्षदेखि यो नयाँ हो अनि यसको चाहिँ कुल लगानी चाहिँ एक करोड सन्ताउन्न लाख छ अहिलेसम्मको पशु र यसका स्ट्रक्चरहरू जस्तै फार्म फार्मस्टेहरू पनि यसमा छ अनि यो एउटा सेमिनार हलदेखि सबै एग्रो टुरिज्मको कन्सेप्टले यो काम सुरु भएको हुनाले यसको टोटल लागत चाहिँ एक करोड सन्ताउन्न लाख हो करिब पन्चानब्बे रोपनीमा तरकारी तथा फलफुल खेती गर्नुभएका पुडासैनीको फार्ममा वार्षिक पैँसठी मेट्रिक टन तरकारी तथा फलफूल उत्पादन हुने गर्दछ यसै गरी व्यावसायिक रूपमा गाई भैँसी पाल्नुभएका उहाँले वार्षिक छ्यालिस हजार लिटर दुध बिक्री गर्नुहुन्छ कृषि पर्यटनको प्रवर्धन गर्ने उद्देश्य राख्नुभएका पुडासनीले उत्पादित उपजलाई आफ्नै सङ्कलन केन्द्र र ढुवानीको साधनबाट बजारीकरण गर्दै आउनु भएको छ सुरुमा हामीले उत्पादन गरेका बाली बस्तुहरूलाई बजारमा पुर्याउनु पऱ्यो भने पनि मान्छेले जस्तै अब हिमाली जिल्लामा खचडले बोके जस्तो हामी आफैले टाउकोमा बोकेर डोकोमा बोकेर बजार पुर्याउनु पर्थ्यो बजारबाट ल्याउनु पऱ्यो भने पनि त्यही हो अहिले ढुगानीको सहजता भएको छ फार्म फार्ममा गाडी पुग्छ अहिले एउटा त्यो कुरा भयो अनि हिजो हामी गोरु वर्ष दिन पालेर थोरै दुई महिना एक महिना त्यो प्रयोग गर्थ्यौँ अनि त्यसबाट हामीलाई धेरै मिहिनेत गर्नुपर्थ्यो कोदालला कोदाली परम्परागत औजारहरूको प्रयोग गरेर खेती गर्दा श्रमको खर्च बढी हुन्थ्यो र समय बढी लाग्थ्यो अब अहिले मेसिन औजार मिनी टिलर पावर टिलर अब हरेक चिजहरूमा अब जस्तै पानी पनि हामीले लाएका बिरुवाहरूमा हातले हाल्दै जानुपऱ्यो भने धेरै बिरुवालाई कति समयमा सिन्चित गर्ने अब अहिले एउटा गेट भल खो खोल्यो भने हेक्टरौँ जग्गा सिँचित हुन्छ थोपा सिँचाइको व्यवस्था छ भनेपछि यो प्रविधिले चाहिँ हामीलाई सजिलो बनाएको छ यो प्रविधि अब सरकारले अथवा त्यस्ता गर्न चाहने किसानहरूलाई चाहिँ यो प्रविधिमा सहयोग गरेर व्यवसायमा जोड्न सकियो भनेदेखि धेरै ठुलो सपना नदेखिनी कम्तीमा स्वरोजगार भएर खाडी मुलुकमा गएका हाम्रा नेपाली दाजुभाइ सक्षम नागरिक जो अस्ट्रेलिया इजरायल जस्ता ठाउँहरूमा गएर जापानमा गएर कृषिसँग जोडिएर कृषि र पशुपालनसँग जोडिएर काम गरेका छन् त्यस्ता मान्छेहरूको लागि यहीँ रोजगार सिर्जना भएर अरूलाई पनि रोजगारी गराउन सक्ने अवस्था सिर्जना हुन्छ अब सरकारले दिने योजना प्रभावमा नभई वास्तविकतामा आधारित र बेसमा हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो त्यो भयो भने नेपालको कृषि क्षेत्र दिगो रूपमा सञ्चालन हुन सक्छ व्यवस्थापन सङ्कायमा स्नाकोत्तर तह उत्तीर्ण गर्नुभएका पुडासैनीले कृषि पेसासँग सम्बन्धित तालिम तथा ता अनुभव हासिल गर्नुभएको छ जागरुक कृषि सहकारी संस्थाको संस्थापक अध्यक्ष समेत रहनुभएका पुडासैनी तरकारी जोन नुवाकोटको संयोजक पनि हुनुहुन्छ उहाँले नेतृत्व गरेका कृषिसँग सम्बन्धित संस्थाले पनि सफलता प्राप्त गरिरहेका छन् रासायनिक मल लिनका लागि पाउनका लागि सहकारीको माध्यमबाट मात्रै रासायनिक मल पाउने भन्ने कन्सेप्ट जब सरकारले डेभलप गर्यो र त्यो लागु गर्यो त्यो पाउनका लागि सहकारी स्थापना गरेका थियौँ अनि त्यसलाई चरणबद्ध कार्यान्वयन गर्दै जाँदाखेरिमा छोटो अवधिमा स्थापनाको पाँच छ महिनामै अलि हामी महत्त्वकाङ्क्षी भएर यो काम गरौँ त्यो काम गरौँ अरू उदाहरणीय त्यस्ता सहकारीहरू नि छन् भन्ने खालको हामीले धेरै कुराहरू जस्तै नेपाल टेलिभिजनबाटै प्रसार त्यति बेला पनि हुन्थ्यो त्यस्ता नमुना कृषक उद्यमी संस्थाहरूको चाहिँ प्रचार प्रसार नेपाल टेलिभिजनले आफ्नो स्थापनादेखि नै गर्दै आएको थियो त्यस्ता कुराहरू हेर्थ्यौँ अनि हामीलाई चाहिँ त्यो ऊर्जा चाहिँ त्यसले भर्थ्यो र अब हामी यसो गरौँ भन्यो अनि त्यसपछि हामीसँग जोडिएका जिल्ला त्यो तात्कालीन जिल्ला कृषि विकास कार्यालय र अनि हामी कृषिमा लाग्दैछौँ गरिरहेछौँ भनेर हामीलाई कृषिसँग जो जो त्यस्ता विशिष्ट मान्छेहरू टच हुनुहुन्थ्यो उहाँहरूले चाहिँ हामीलाई सजेसन दिनुहुन्थ्यो र त्यसैलाई आधारित बनाएर हामीले अठसट्ठी उनासत्तरीदेखि नै बिउ उत्पादनमा हात हाल्यौँ विभिन्न सरकारी निकायहरूको सपोर्ट जोड्दै गयौँ हाम्रो आफ्नो लगानी पनि त्यसमा थप्दै गयौँ र त्यसलाई एउटा निचोडमा पुर्याएर हाम्रा स्ट्रक्चरहरू मेसिन औजार सारा सबै कुराले आवश्यकीय मुख्य आवश्यकताहरू पुरा गरेपछि हामीलाई नेपाल हामी सर्टिफाइड सिड मात्रै प्रडक्सन गर्थ्यौँ त्यो बेलामा अनि त्यसपछि चाहिँ हामीले फाउन्डेसन सिड प्रडक्सनको अथोरिटी पाएर अहिले हामी चाहिँ यो सिरियल क्रपको चाहिँ फाउन्डेसन सिड पनि प्रडक्सन गर्छौँ दुई वर्षदेखि र अनि त्यो एउटा सिड सेक्टरमा त्यसरी काम गर्छ भने अनि हामीले दुग्ध सङ्कलन केन्द्र सञ्चालन गरेका छौँ अब त्यसलाई प्रशोधन केन्द्रमा परिणत गर्दैछौँ विक्रम सम्ब दुई हजार सत्तरी सालमा उहाँको पहलमा स्थापित जागरुक कृषि सहकारी संस्थाले खाद्यान्न तरकारी र आलु बालीको बिउ उत्पादन गरी नुवाकोटको अलावा अन्य जिल्लामा आपूर्ति गर्ने गरेको छ धान मकै गहुँ तरकारी लगायत गरी वार्षिक चार सय छत्तिस मेट्रिक टन बिउ बिक्री हुने गरेको छ यसै गरी दुध सङ्कलन गरी निर्यात गर्ने पनि गरिएको छ चाहे तरकारी उत्पादन होस् या पुरासनीकै पहलमा स्थापित सहकारी मार्फत हुने दुध तथा बिउको निर्यात होस् यसले यहाँका किसानलाई धेरै राहत मिलेको छ जति हामीले बिउ बिजन उत्पादन गऱ्यौँ यो सेक्टरमा अब बढ्ने बिउ बिजान कहाँ पठाउने के गर्ने कुन संस्थामा लगेर हामीले बेच्दा हामीलाई किसानलाई फाइदा हुन्छ कुन हँ मन्त्रालयबाट जानुपर्छ कि ज्ञान केन्द्र जानुपर्छ कि कुनै संस्थामा एग्रिपेटमा बेचेर हुन्छ कि उहाँले त्यो पनि गरिदिनु भएको छ तरकारी खेतीमा त्यस्तै ध्यान दिनुहुन्छ ल तरकारी यो गर यो विभिजन ल्याऊ तपाईँहरू किसानलाई के चाहिएको छ ट्र्याक्टर चाहियो कि थेसर चाहियो कि के गर्नुपर्छ मैले कुनै मिसिनहरू औजारहरू चाहियो भने त्यसमा म तयार छु गर्नु तयार छु भनेर हरू हाम्रो हर महिना बैठक हुन्छ त्यो बैठकमा उहाँहरूसँग हाम्रो संवाद भइ नै रहन्छ र अहिलेसम्म उहाँहरूसँग त्रिहत्तर सालदेखि बिभिजन काम गर्दै आएको म पनि उहाँहरूसँगै छ बिउकै काम गर्छु म पनि र बिउ हेरविचार गर्छु र त्यहाँ गेडिङको मेसिन पनि मै चलाउँछु त्यहाँ अपरेटिङ गर्छु र जति उहाँले गरिनु भएको छ त्यहाँ योगदान अरू अहिलेसम्म कुनै संस्थामा हामीले जहाँ सहकारीहरू देखिएको छ त्यस्तो कहीँ पनि देखिएको छैन सर हामीले कृषि ज्ञान केन्द्र नुवाकोटबाट प्राप्त अनुदानले व्यवसाय फस्टाउन थप सहयोग पुगेको छ सरकारी जोन नुवाकोटको संयोजक समेत रहनुभएका पुडासनीले राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार सहित विभिन्न पुरस्कार प्राप्त गर्नुभएको छ विभिन्न समयमा प्राप्त पुरस्कारले कृषि पेसामा अझ खटिन अभिप्रेरित गरेको उहाँ बताउनुहुन्छ अब किसानलाई माथि उठाउनको लागि चाहिँ यही अवस्थामा बजार बजारको सुनिश्चितता अथवा मूल्यको सुनिश्चितता र मैले यो पेसा गरेर बाँच्न सक्छु र मेरो लगानी उठाउन सक्छु र म सरप्लसमा हुन्छु अथवा प्रफिटमा हुन्छु भन्ने जब किसानले अनुभूति गर्दैन तबसम्म निरन्तर किसानलाई टिकाउन सकिन्न पेसाप्रति किसान हरेक किसान व्यवस्था त्यो पेसा र व्यवसायलाई छोडेर अलग पेसा व्यवसाय समात्न पुगिरहेको र इनिसियल लगानीहरू सबै डुब्दै गएको परिवेशलाई चाहिँ हामीले हाम्रो तर्फबाट त्यो कन्ट्रोल गर्ने त्यसलाई कसरी नि त्यो परिस्थितिलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्दा हामीले जे जे नयाँ काम सुरु गर्छौँ त्यसको स्रोत र मूल चाहिँ किसान हो अनि हामी धारा बनाउँदै ग जान्छौँ अनि मूल चाहिँ व्यवस्थापन गरेनौँ मूल संरक्षण गरेनौँ भन्ने चाहिँ धाराहरू सबै सुक्छ धाराबाट पानी झर्ने अवस्था हुँदैन त्यो हुनाले धाराहरू हरेक घरमा धा एक घर एक धारा भन्नुभन्दा पहिला मूलले कति घरलाई पुग्छ त्यो मूल भनेको किसान हो र किसान कसरी संरक्षण गर्ने भन्ने हुनाले त्यो भन्ने बन, क्रममा चाहिँ हामीले जस्तै सहकारीले विभिन्न व्यवसायहरू गर्छ यी विविध प्रकारका व्यवसाय गर्दा निश्चित प्रफिटहरू हासिल गर्छ त्यो प्रफिट चाहिँ जुन सेक्टरको किसानले हासिल का, को कारणले हासिल हुन्छ सहकारीमा आबद्ध भएका हजारौँ अथवा सयौँ मान्छेले सबै व्यवसाय छैनन् उद्यमी छैनन् अनि जो उद्यमीको कारणले चाहिँ त्यो व्यवसायमा प्रफिट भएछ संस्थाको गुडविल बढेको छ त्यो व्यवसायलाई चाहिँ त्यो व्यवसायलाई प्रोटेक्ट अथवा संरक्षण गर्नका लागि चाहिँ हामीले व्यवसाय त्यो रिफन्ड प्रिमियम उसैले कमाएको नाफा उसैलाई फिर्ता गर्ने पोलिसी स संस्थाले लिएछ अनि जस्तै त्यही प्रफिटबाट चाहिँ व्यवसाय प्रवर्धनका निमित्त जस्तै घाँस घाँसका नर्सरीहरू होइन स्रोत बिउमा अनुदान संस्थाले गर, दिने क्षतिपूर्ता क्षति हुँदाखेरिमा त्यसको समन्वय गरेर गर्ने अनि प्रोत्साहन अनुदान कुराहरू कहाँ कहाँ खोजेर ल्याएर किसानलाई दिन मिल्छ त्यो दिने त्यस्ता खालका कार्यक्रमहरूलाई का निरन्तर जोड्दै किसान संस्था भनेको यस्तो हुनुपर्छ हामी त यो संस्था छोडेर नि यो संस्थामा बस्छौँ भनेर संस्था पैमा चाहिँ किसान त्यसरी जोडिएका थपेका थपिएको अवस्था छ घट्दो अथवा विस्थापित हुँदो अवस्था चाहिँ सिर्जना हुन दिएका छैनौँ हामीले तरकारी खेती पशुपालनसँगै एग्रोटुरिज्मको अवधारणालाई अघि बढाएका बुढा सैनिक कृषि पेसामा लाग्नेका लागि प्रेरणाको स्रोत हुनुहुन्छ उहाँबाट धेरै किसानले सिकेर अघि बढ्न सक्ने देखिन्छ दर्शक वृन्द पछिल्लो समय कृषि तथा पशुपक्षी विकास मन्त्रालय बागमती प्रदेशले किसान लक्षित विभिन्न कार्यक्रमहरू अगाडि ल्याएको छ ती कार्यक्रमहरूलाई किसान समक्ष पुर्याउनका लागि प्रदेशका विभिन्न जिल्लामा कृषि ज्ञान केन्द्र र भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र स्थापना गरिएका छन् नुवाकोटमा पनि यसैगरी मन्त्रालयका कार्यक्रमहरू किसान समक्ष पुर्याउनका लागि कृषि ज्ञान केन्द्र र भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र स्थापना भएको छ ती कार्यालयले किसान लक्षित विभिन्न कार्यक्रम गर्दै आइरहेका छन् अब क्रममा यी कार्यालयसँग सम्बन्धित सामग्री तपाईँमा आज प्रस्तुत गर्दैछौँ मध्य पहाडी जिल्ला नुवाकोट धान मकै गहुँ कोदो जस्ता खाद्यान्न बालीहरू र बाह्रै महिना ताजा तरकारी तथा आलु उत्पादन हुने जिल्लाका रूपमा चिनिन्छ नुवाकोटसँगै जोडिएको हिमाली जिल्ला रसुवामा पनि आलुसँगै सिमी मकै कोदो लगायत तरकारी उत्पादन हुने गर्दछन् मुलुक सङ्घीय संरचनामा गएसँगै यी दुई जिल्लाका किसानलाई सेवा सुविधा प्रदान गर्दै उत्पादन वृद्धि गर्नका लागि नुवाकोटमा कृषि ज्ञान केन्द्र स्थापना भएको छ ज्ञान केन्द्रले कृषि क्षेत्रमा विभिन्न कार्य गर्दै आएको छ यसमा चाहिँ हामीले तिन किसिमका कार्यक्रमहरूले का सञ्चालन गर्छौँ एउटा प्रदेश सरकारबाट आउने कार्यक्रमहरू का हुन्छ हाम्रो प्रदेश बागमती प्रदेश सरकारबाट कृषि ज्ञान केन्द्रको नाममा कार्यक्रम आउँछ एउटा चाहिँ सङ्घ सं, सङ्घ सशक्त अनुदान कार्यक्रमहरू प्रधानमन्त्री कृषि आधुनिकरण परियोजनाबाट आउने कार्यक्रमहरू हुन्छ र एउटा चाहिँ सङ्घ सशक्त अनुदान अनुदान अन्तर्गत कृषि विभागबाट आउने कार्यक्रमहरू हुन्छ यो तिनवटा कार्यक्रमलाई हामीले चाहिँ समन्वय गरेर नुवाकोट र रसुवा जिल्लालाई मिलाएर हामीले कार्यक्रम सञ्चालन गर्छौँ यो नुवाकोटलाई हेर्दाखेरि विशेष गरेर चाहिँ आलुको र चाहिँ धानको र तरकारीको लागि चाहिँ फोकस गर्न सकिन्छ र यति मात्र नभएर हाम्रो चाहिँ यहाँ किवी पनि उदयमान छ किवी पनि हाम्रो मेगाङ साइड यो बेलकोटगढी साइड त्यसपछि यो पञ्चगन्या साइडमा पनि किवीको पनि एकदम उदयमान भएर आइरहेको छ किवी फलफुल छ भने रसुवाको रसुवाको पनि कालिका स्थानहरूमा त्यस्तो किवीहरू लगाउने र रसुवाको गोसाइकुण्डा छाउमा हामीले लास्ट इयरदेखि स्याउको प्रोग्राम पनि लन्च गरेका छौँ मोडल फर्ममा स्याउ स्याउ विस्तार कार्यक्रमहरू स्याउको पनि राम्रो छ रसुवाको कालिका स्थानीय एरियामा तरकारीको पोकेटहरू तरकारीको ब्लकहरू राम्रो छ त्यस्तै अरू अन्य खाद्यान्न बालीहरूको तुलनामा रसुवामा कम हुन्छ भने खाद्यान्न बाली चाहिँ नुवाकोटमा चाहिँ राम्रो छ नुवाकोट जिल्लामा करिब पन्चानब्बे प्रतिशत जनसङ्ख्या कृषिमा संलग्न छ भने रसुवामा उनासत्तरी प्रतिशत जनसङ्ख्या कृषिमा संलग्न छ आर्थिक विकासको मेरुदण्डको रूपमा रहेको कृषि क्षेत्रलाई समय सापेक्ष नयाँ प्रविधिको माध्यमबाट आधुनिकीकरण र व्यावसायिकीकरण गरी कृषि उत्पादन वृद्धि गर्नका लागि कृषि ज्ञान केन्द्र नुवाकोटले काम गरिरहेको छ रसुवाका पाँच र नुवाकोटका बाह्र स्थानीय तहका किसानलाई कृषि अनुदान बिउ बिजन प्राविधिक सेवा लगायतका सेवा सुविधा ज्ञान केन्द्रले उपलब्ध गराउने गरेको छ यो वर्ष सञ्चालन गर्ने कार्यक्रमहरूमा चोइरी दाङ विकासका कार्यक्रमहरू छ यो चैत्य धान विकासको कार्यक्रमहरू अब यो यो, यो हजुरको लिखु लिखु एरिया पञ्चकन्या एरिया र यो बिदुरको एरिया र बेलकुलगढीको एरिया चाहिँ यो चैत्य धानको लागि चाहिँ राम्रो क्षेत्र छ त्यस कारणले यस यो क्षेत्रमा चैत्य धानको चाहिँ प्रमोट गर्न हामीले चाहिँ चैत्यधारका कार्यक्रमहरू राखेका छौँ त्यस्तै मौरी सहितका मौरीका मौरीका मौरी सहितको गोलागाराहरू घारहरू चाहिँ हामीले वितरण गर्ने कार्यक्रमहरू अब हाम्रो यो पचास अनुदानमा वितरण हुन्छ त्यस्तै हिउँदे तथा बर्षे फलकुला फलफुलका बिरुवाहरू चाहिँ ए वितरणको कर कार्यक्रमहरू किसानहरूको चाहिँ अनुसार निवेदन दिनुहुन्छ निवेदन दिइसकेपछि पछि कतिले उहाँहरूलाई कति चाहियो उहाँले चाहिँ सम्बन्धित संस्थाबाट किन्नुहुन्छ किनिसकेपछि हामी अनुगमन गर्न जान्छौँ उहाँहरूले लगाएको आधारमा हामीले भुक्तान दिन्छौँ यो जीविकोपार्जन कार्यक्रम सानो किसान लक्ष्य जीविकोपार्जन उपार्जन कार्यक्रमहरू उहाँहरूलाई जीविका गर्नलाई के चाहिन्छ त बढीमा एक लाखसम्मको कार्यक्रमहरू हामीले अनुदानमा बढीमा एक लाखसम्मको कार्यक्रमहरू उहाँहरूलाई चाहिँ टनल बनाउनु परेका छ कि अन्त च्याउ खेती गर्नुपरेको छ कि सा कार्यक्रम चाहिएको छ कि मौरी कार्यक्रम चाहिएको छ कि तरकारीको उत्पादन गर्ने कार्यक्रमहरू चाहिएको छ उहाँहरूले आफै प्रोग्राम बनाएर लिएर आउनुहुन्छ त्यो प्रोग्राम अनुसार हामीले हेरेर त्यो उहाँहरूलाई चाहिँ कार्यक्रम लिन्छौँ कोभिड नाइन्टिनबाट प्रभावित साना सिँचाइ बेमौसमी तरकारी उत्पादन किवी उत्पादन बढाउन ठाकुरु व्यवस्थापन लगायतका क्षेत्रमा ज्ञान केन्द्रले अनुदान उपलब्ध गराउँदै आएको छ सरकारले उपलब्ध गराउने अनुदानमा धेरैभन्दा धेरै किसानलाई समेट्ने प्रयासमा कार्यालय रहेको छ अहिले हाम्रो कार्यक्रममा धेरै यसो कार्यक्रमहरू लमसममा कार्यक्रम आएको छ वर्गीकरण गरेर कार्यक्रम आएको छैन अब मैले कुनै कार्यक्रमको नोटिस निकाल्छु त्यो नोटिस निकालेको कार्यक्रमहरू निम्न वर्गदेखि वर्ग र उच्च वर्गका किसानहरूले सबैले चाहिँ एउटै किसिमको कार्यविधि छ एउटै किसिमको चाहिँ प्रोसिडियर छ त्यसले गर्दाखेरि के हुन्छ भने एकदम न्यूनवर्गीय अथवा अनपढ अथवा अलिकति अशिक्षित अथवा अलिक अति न्यून वर्गका किसानहरूले चाहिँ त्यो एप्लाई नै गर्न पाउनुहुन्न जस्तै किबीको थाकराको लागि सपोज मैले एउटा भनिहालौँ किबीको थाकराको लागि एटलिस्ट पाँच रुपियाँ किबी लगाएको हुनुपर्ने अनुदान लिनको लागि भन्दा हाम्रो प्रोसिड हाम्रो प्रोसिडियर छ त्यो प्रोसिडियरले चाहिँ एक दुई रुपियाँ लगाएको किबी थाक किबी लगाएकोले त्यसको थाकेरै पाउँदैन फर एक्जाम्पल मात्रै भनेको मैले त्यस कारणले के छ भने प्रत्येक किसानको वर्गीकरण तोकेर किसानको वरि किसानको वर्गीकरण बनाएर निम्न वर्गका किसानहरू बन्द वर्ग मध्यमवर्गका किसानहरू र रह। अलि अलि व्यवसायिक किसानहरू यस किसिमले वर्ग तोकेर उहाँहरूको लागि प्रोसिडियर नै अलग अलग बनाउनु पर्छ एउटा कुरा र उहाँहरूको लागि चाहिँ बनाउँदाखेरि कार्यक्रम पनि अलग अलग किसिमले बनाउनु पर्छ यो हामी यहाँ अलिकति कमजोरी भएको हो वास्तवमा यसरी यस किसिमले कार्यक्रम गर्न सकियो भने निम्न वर्गको लागि कार्यक्रम छुट्टी बनाउने मध्यम वर्गका किसानहरूलाई कार्यक्रम छुट्टी बनाउने व्यावसायिक किसानहरू अथवा औद्योगिक किसानहरूलाई कार्यक्रम छुट्टी बनाउने यसले गर्दाखेरि ठुलो किसानहरूले चाहिँ निम्न वर्गको किसानमा आवेदन हाल्न आउनुहुन्न निम्न वर्गको किसानहरू ठुलो वर्गको किसानकोमा व्यवसायिक किसानकोमा आवेदन हाल्न जानुहुन्न यसले गर्दाखेरि के हुन्छ भने उहाँहरू सबैलाई चाहिँ पुग्छ सबैहरूले गर्न सञ्चालन गर्नुहुन्छ अहिले त के भइरहेछ भने हाम्रो एउटै किसिमको प्रोसिडियर भएको हुनाले निम्न वर्गकोले पनि त्यही प्रो त्यही प्रोसिडियर फलो गरिरहेछ व्यवसाय किसानले पनि त्यही प्रोसिडियर फलो गरिरहेछ त्यसले गर्दाखेरि यहाँले भने जस्तै निम्न निम्नवर्गको किसानको गुनासो पाइन भन्ने गुनासो अथवा प्रोसिडियरमा पुग्न सकिन भन्ने गुनासो स्वाभाविकै हो यसैगरी दुई हजार उन्नाइस सालमा पशुचिकित्सालयका रूपमा स्थापना भई हालको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र नुवाकोटले रसुवा र नुवाकोट जिल्लालाई कार्यक्षेत्र बनाएर काम गरिरहेको छ पशुपालन क्षेत्रमा व्यवसायीकरण रोजगारी सिर्जना तथा उत्पादन र उत्पादकत्व वृद्धि गर्नका लागि पशु विज्ञ केन्द्रले काम गर्ने गरेको छ दुई जिल्लाका सत्र स्थानीय तहमा पशुपालन तथा मत्स्य क्षेत्रको विकास गरी प्रदेशलाई सक्षम र सबल बनाउने नीति कार्यालयले लिएको छ रसुवा जिल्लामा दुईवटा ब्लक कार्यक्रमहरू विशेष गरी बाख्राको ब्लक कार्यक्रमहरू यो पहिलोपटक प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको एउटा प्रोजेक्ट हो कालिका गाउँपालिका र गोसाइकुण्ड गाउँपालिकामा बाख्रालाई विशेष जोड दिएको छ भने नुवाकोट जिल्लाको ककनीमा माछा ब्लक भनेर अहिले एउटा आएको छ भने सँगसँगै रेनबो ट्राउट माछा प्रवर्धन भनेर गोसाइकुण्ड गाउँपालिका वडा नम्बर छलाई नै फोकस गरेर चाहिँ त्यो कार्यक्रम आछ भने रसुवा जिल्लाको चाहिँ हकमा विशेष गरी चौरी प्रवर्धन भेडा प्रवर्धनमा चाहिँ नुवाकोट रसुवा दुवै हुनसक्छ विशेष गरी नुवाकोटको उत्तरी भेगमा कार्यक्रमहरू हाम्रो कार्यालयले चाहिँ विशेष गरी यो बाख्रा ब्लक माछा ब्लक रेनबो ट्राउट प्रवर्धनलाई विशेष जोड दिइराखेर कार्यक्रम यो पहिलोपटक चाहिँ ल्याएको छ माछा मिसन बाख्रा मिसन र ब्लकको बाहेक यान्त्रिकरणको सूचना अब हामी एक दुई दिनभित्रमा त्यो मेसिनरी औजार पाउने किसानहरूको नामावली निकाल्दैछौँ भने यो चाहिँ हामीले आठवटा कार्यक्रमको प्याकेजहरू चाहिँ किसानहरूको नामावलीहरू हामीले प्रकाशन गरेर कार्यालयको सूचना पार्टीमा पनि प्रकाशन गरिएको छ र त्यस्तै गरेर हामीले सम्बन्धित नगरपालिका गाउँपालिकामा पनि हामीले जानकारी पठाएका छौँ र यो हिसाबले चाहिँ अब किसानहरूलाई एक हप्तापछि हामीले आएका गुनासोहरू केही छन् भने त्यसलाई पनि सम्बोधन गरेर हामी अब सम्झौताको चरणमा छौँ कृषि व्यवसाय सफल हुनुमा किसानसँगै जिल्ला जिल्लामा स्थापना भएका पशुविज्ञ केन्द्रहरूको पनि उत्तिकै भूमिका रहन्छ सरकारले उपलब्ध गराएको अनुदान लिन कागजी प्रक्रिया पुरा गर्नुपर्ने भएकाले किसानले झन्झटिलो महसुस गर्ने गरेका छन् विगत वर्षहरूमा कार्यक्रम सञ्चालन गरिसक्नु भएको छ भने पनि उहाँले घोषणा गर्नुपर्छ त्यो लगायतको वातावरणीय हिसाबले मैले फर्म सञ्चालन गर्दाखेरि अरूलाई चाहिँ दुविधा नहुने अरूलाई असर नपुर्याउने भन्ने सो घोषणाका कुराहरू लगायतका कागजातहरू अनुसूचीले खोजेका कागजातहरू उहाँले राखिदिनु भयो भने त्यो शीर्षक अनुसारको उहाँको फर्म स्वीकृत हुन्छ त्यो आधारमा पहिला त अनुसूचीका कागजातहरू एक्सेप्ट हुनुपऱ्यो त्यो कागजहरू एक्सेप्ट भएपछि अनि हामी फिल्ड भेरिफिकेसन गर्छौँ किसानहरूले यहाँ निवेदन दिएको भरमा मेरो फिल्डमा नआइकन तपाईँहरूले सूचना निकाल्नु भयो भन्ने पनि गुनासो छौँ गर्नुभएको छ र त्यसमा के हो भने हामीलाई कोटा चारवटा तोकिएको छ चा, दुईवटा तो तोकिएको छ आठवटा तोकिएको छ निवेदन एक सय परेको छ पचास परेको छ दुई सय परेको हुनसक्छ तर जसको कागज मिल्छ त्यो आधारमा पछि मात्रै हामी फिल्डमा जान्छौँ जसको सुरुको कागजै मिल्दैनौँ भने हामी सुरुमै उहाँलाई त्यो चाहिँ एउटा चाहिँ मूल्याङ्कनमा राख्दैनौँ अनि उहाँहरूलाई हुँदो रहेछ हाम आम, हामी कहाँ चाहिँ नआइकनै तपाईँहरूले सूचना पो यसरी निकाल्नुभयो कि कसैको चाहिँ भनसुनमा कसैको दबाबमा भनेर उहाँले त्यो भन्नुहुन्छ तर हामीले किनभने हामी पनि त्यो एउटा कार्यविधिबाट बाँधिनु पऱ्यो नि उहाँले राखेको डकुमेन्ट ठिक हुनु हुनुपऱ्यो डकुमेन्ट ठिक छ भने अनि हामी त्यो ठाउँमा गएर चाहिँ उहाँले पालेको पशु कति छ त घाँसको आहाराको स्थिति के छ त खोरको अवस्था के छ त उहाँको त्यहाँको स्थिति के छ हामी यसरी अवलोकन गर्छौँ कृषकको जीवनस्तर सुधार गर्न पशुपक्षी पालन मार्फत रोजगारी प्रवर्धन गर्ने र गरिबी घटाउने प्रदेश सरकारको उद्देश्य छ सोहीअनुसार भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र नुवाकोटले कार्य गरिरहेको छ कार्यालयवाच उपलब्ध हुने अनुदानसँगै पशु स्वास्थ्य सेवाले किसानलाई पशुपालनमा सहजता भएको छ हामीले अब पहिला सुरुवात त्यही गाई ल्याएको अनि प अब बुढा भएको गाई हटाउँदै राम्रो राम्रो रा गाई ल्याउँदै गऱ्यौँ अनि अब आम्दानी राम्रै थियो हाम्रो अब पहिला पहिला अब डेढ ज्ञान जस्तो दुध बेचिन्थ्यो अहिले चाहिँ अहिले चाहिँ बरु दुध कम भएको अहिले अब यस्तो चैतको बेला अब हरियोपरिन छ नि त छ घाँस सारे हो मकै घाँस पनि छरे एउटा खेत पुरै भाडा लिएर गरे गर् अब फेरि पनि अब राम्रो राम्रो गाई ल्याउँछु भन्ने भा गर्ने अब के गर्ने दु गर्नै पऱ्यो अब हामी किसान मान्छे अघि हेर्ने अब डर अब यहीँ पाइन्छ देवीघाटमै नामले औषधि औषधी खुवाउनु पऱ्यो आज गोबर लिएर जा भन्दै हुनुहुन्थ्यो यो चार पाँचवटा गाईलाई नामले पऱ्यो अलिक पानी खान कम भइरह आज पशुपालनसँगै पछिल्लो समय जिल्लामा माछापालन व्यवसाय पनि फस्टाउँदै गएको छ व्यवसाय कृषि पशुपालन र मत्स्यपालन उन्मुख नुवाकोट रसुवा जिल्लालाई कृषिमा आत्मनिर्भर बनाउन कृषकसँगै सरकारवालाहरूको पनि प्रमुख भूमिका रहन्छ दर्शक वृन्द आजको अङ्कमा हामीले कृषि तथा पशुपक्षी विकास मन्त्रालय बागमती प्रदेश र मातहतका कार्यालयहरूका विभिन्न गतिविधि र त्यहाँबाट सञ्चालित कार्यक्रमहरू तपाईँमा आज प्रस्तुत गऱ्यौँ अर्कोतर्फ कृषि ज्ञान केन्द्र र भेटेनरी अस्पताल तथा पशुसेवा विज्ञ केन्द्रले सञ्चालन गरिरहेका कार्यहरू पनि तपाईँमा आज राख्यौँ सफल किसानको कथा पनि आजको अङ्कमा हामीले समावेश गऱ्यौँ हवस् त आजका लागि कार्यक्रम प्रदेश कृषि दर्पणको समय यति नै तपाईँ हाम्रो भेट नयाँ विषयवस्तुसहित नयाँ अङ्कमा हुनेछ तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार